नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। एक व्यक्तिले आफ्नो अति दयनीय अवस्थामा ठूलो पीडामा यसो भनिरहेका थिए। उहाँले नम्रहरूलाई उच्च पार्नुहुन्छ र शोक गर्नेहरूलाई सुरक्षामा उचाल्नुहुन्छ। तिनले किन त्यसो भने? को थिए ती व्यक्ति? यही हो आजको हाम्रो चर्चाको विषय। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। हुनसक्छ यो कार्यक्रम तपाईँले मोबाइल मार्फतबाट, व्हाट्सएप मार्फतबाट, फेसबुक मार्फतबाट, युट्युब मार्फतबाट र नेटबाट वा हाम्रै वेबसाइटबाट सुनिरहनु भएको छ वा अन्य कुनै विद्युतीय सञ्चारका माध्यमबाट तपाईँले सुनिरहनु भएको छ। म धन्यवाद दिन्छु। यो सबै तपाईँको प्रार्थनाद्वारा सम्भव भएको छ। म धन्यवाद दिन चाहन्छु तपाईँले लेख्नुभएका पत्रहरूको निम्ति, तपाईँको सुझावको निम्ति र तपाईँले दिनुभएको अनुदानहरूको निम्ति। यी सबै कुराहरूद्वारा हामी आशिषित भएका छौँ र तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। आउनु सधैँझै आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। एक दिन एक व्यक्तिको घरमा जाँदा तिनको घरमा धेरैवटा चित्रहरू बनाएर सजाइएको देखेँ। तिनी आफै एक असल चित्रकार थिए। हेर्दै जाँदा मैले आफ्नो हाँसो रोक्नै सकिनँ। कुरा के थियो भने चित्रमा मानिसहरू हिँडिरहेको देखिन्थे, तर खास कुरा के थियो भने अघिल्लो पट्टिको व्यक्तिको टाउकोमा जुम्रा देखेर उसको पछिको व्यक्तिले मनमनै भन्छ, उसको टाउकोमा जुम्रा रहेछ तर उसको आफ्नै टाउकोमा भने एउटा भैँसी हुन्छ जुन उसले थाहै पाउँदैन। चित्रकारले के दर्शाउन खोजेका थिए? तिनले वास्तवमा यो दर्शाउन खोजेका थिए कि अरूलाई ससाना कुरामा दोष्याउने मानिसले आफ्नो ठूलो दोष वा कमजोरी थाहा पाउँदैन, वा आफ्नो ठूलो कमजोरी वा दोषको प्रवाह नगरी मानिसले अरूहरूलाई ससाना कुरामा दोष्याउँछ। कहाँ टाउको जुम्रा अनि कहाँ भैँसी, तुलना पनि गर्न सकिँदैन, होइन त? त्यो व्यक्ति जसले भने उहाँले नम्रहरूलाई उच्च पार्नुहुन्छ र शोक गर्नेहरूलाई सुरक्षामा उचाल्नुहुन्छ, तिनी अयुब थिए। मध्यपूर्व एसियामा प्राचीन कालमा जिएका व्यक्ति थिए। धेरै सोझो र धर्मी थिए। परमेश्वरको साँचो ठूलो भक्ति गर्थे तिनी। सत्य र शुद्ध जीवनसहित परमेश्वरको भक्ति गर्थे। तिनको जीवनमा ठूलो आँच आयो। त्यत्रो धनी प्रशस्त भएका व्यक्ति कङ्गाल बने, रोगी बने, किनकि सम्पत्ति नाश भयो, लुटियो, छोराछोरीहरू अचानक आएको विपत्तिमा परेर मरे, सुख सुविधामा जिउने मानिस एकैपल्ट सडकमा आयो।
अनि के भयो, तिनका मित्रहरू थिए, तिनको जीवनमा आएको विपत्ति देखेर तिनलाई दोस्याउनुसम्म दोस्याए। तिनीहरूले भने, तिमी त आफूलाई खुब धर्मी भन्थ्यौ होइन, कुनै अधर्म गर्दिन भन्थ्यौ, के धर्मी मानिसको पनि यस्तो विपत्ति हुन्छ र? के धर्मी मानिसले यस्तो दण्ड पाउँछ र? अर्कोले भन्यो, मित्र भइगयो भइगयो, अब अझै अरू धर्मी बन्ने नाटक नगर्नुहोस्। जे गल्ती गर्नुभएको छ त्यो स्वीकार गर्नुहोस्। तपाईँले आफूलाई गजबले आँखा छल्नु भएको छ नि, यतिका वर्षसम्म तपाईँले कुनै ठुलो दोष कुनै गल्ती गर्नुभएको छ र नै तपाईँमाथि यत्रो ठुलो विपत्ति आइपरेको, बुझ्नुभयो? मित्रहरूले त भने तिनकी स्वास्नीले समेत तिनलाई धिकार्न थाली, धर्म शर्म छाडिदिनुहोस्, परमेश्वरलाई त्यागिदिनुहोस्। तिनले भनिन्, बिचारा यो केही गल्ती नगरे पनि यस्तो विपत्ति सहनु पर्यो, त्यस्तो किन भयो होला? त्यो तिनले पनि बुझ्न सकिरहेका थिएनन्। तिनले एउटा कुरा जान्दथे, जीवित परमेश्वरमा भरोसा राख्नु, अरूहरूको जीवनमा केही अप्रिय घटना हुँदा उनीहरूमाथि दोष लगाउनु, काकी बजाउनु, उसले पाएको दुःखका विभिन्न कारणहरूको अनुमान लगाउनु, काटेको चोटमा नुन चुक हालिदिनु जस्तै हुन्छ, कति सजिलो। अरूलाई दोष लगाउनु मानिस कति छिटो हुन्छ, तर आफ्नो दोष स्वीकार गर्नु भने मान्छेलाई धेरै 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 गाह्रो पर्छ। हामीले स्कुलमा सानो कक्षामा पढ्दादेखि नै जानेको एउटा कुरा के हो भने, जब हामी एउटा औँलाले अरूलाई औल्याउँछौँ, अरू तिनवटा औँलाले हामीलाई नै औल्याइरहेको हुन्छ। यसकारण अरूलाई दोष लगाउनुभन्दा पहिले राम्ररी सोच विचार गर्नुपर्छ। यीशुले डाँडाको उपदेशमा भन्नुभयो, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढो चाहिँ चालै पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखाको मुढा छ भने कसरी तिमी आफ्नो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? हे पाखण्डी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। यो मत्तीको सुसमाचार 7:3-5 खण्ड हो। अय्युबले आफ्ना मित्रहरूले भनेका कुराहरूमा विश्वास गरेनन्। घोर दुःखको क्षणमा पनि परमेश्वरमाथि अटल भरोसा राखे। आफूले पाएका दुःखका निम्ति तिनले अरू कसैलाई दोष पनि लगाएनन्। फलानुले गर्दा मलाई यस्तो भयो, मेरो पत्नीको कारणले गर्दा, मेरा छोराको कारण, छोरीले गर्दा यस्तो भयो भनेनन्। तर आफ्नो नजर परमप्रभु परमेश्वरमा लगाइराखे। के हामी त्यस्तै गर्छौँ? आफू असफल बन्दा, कुनै हानि हुँदा, दुःख पाउँदा के अरूहरूलाई दोष दिन्छौँ? मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, अय्युबको घटनामा कसैको दोष थिएन, तिनकी पत्नी वा घरका अन्य सदस्यहरूको दोष थिएन, त्यो तिनको जाँच थियो। हाम्रो जीवनमा पनि त्यस्तो परिस्थिति उत्पन्न हुन्छ कि हुँदैन? हुन्छ। हामीले कुनै दोष पाप गल्ती नगरे पनि वा हाम्रो परिवारको कसैले गल्ती नगरे पनि जीवनमा अचानक विपत्ति आउँछ, हामी छक्क पर्छौँ, कसरी यस्तो भयो बुझ्नै सक्दैनौँ, अल्ल मल्ल पर्छौँ। त्यस्तो हुँदा पनि हामीले कसैलाई दोष लाउनु हुँदैन। प्रभु यीशुले भन्नुभयो, अरूहरूलाई दोष नलगाऊ र तिमीहरूलाई पनि दोष लगाइने छैन, किनभने जसरी तिमी अरूहरूलाई दोष लगाउँदछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिने छौ। मत्ती 7:1-2 खण्ड। हामीलाई कसले दोषी ठहराउँछ? परमेश्वरले, किनकि मानिसलाई दोषी ठहराउने अधिकार परमेश्वरसँग मात्र छ। परमेश्वरले त्यो अधिकार संसारका विभिन्न देशका अदालतहरूलाई पनि दिनुभएको छ। तपाईँ र म न्यायाधीश होइनौँ। अरूहरूको न्याय गर्नु, कसैलाई दोषी ठहराउनु, कसैलाई निर्दोष ठहराउनु हाम्रो काम होइन। हुनसक्छ तपाईँ धेरै परिश्रम गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ, तापनि तपाईँको अवस्था जिउँ कत्यौँ छ, सधैँ 19-20 भएन। तपाईँसित काम गर्ने मानिसहरूलाई दोष नलगाउनुहोस्, हाकिमलाई दोष नदिनुहोस्, मानिसहरूबाट आशा नराख्नुहोस्। तपाईँको आशा परमेश्वरमा राख्नुहोस्, किनकि परमेश्वरले तपाईँको अवस्था जान्नुहुन्छ, तपाईँको वर्तमान र भविष्य जान्नुहुन्छ। अरूहरूले दोष लगाउँदा आफूलाई निर्दोष ठहराउन तर्कातर्की विवाद नगर्नुहोस्। चुप लागेर बस्दा तपाईँ सानो बन्नुहुन्न। कसैले रिस उठाउँदा, दोष लगाउँदा ढुङ्गा टिपेर उसलाई हान्न जति शक्ति चाहिन्छ त्योभन्दा थोरै शक्ति निन्दा दोष सहनका निम्ति चाहिन्छ। तपाईँ चुपचाप बस्नुहुन्छ भने त्यसले तपाईँमा ठुलो शक्ति छ भन्ने देखाउँछ। तर अर्को कुरा पनि छ, हामी सधैँ सबै कुरा ठिकसँग गर्न सक्दैनौँ, सधैँ सही व्यवहार बोली वचन नगरौँला, गर्नुपर्ने काम नगरौँला, त्यो त दोष नै हो।
हामीले आफ्नो दोष मानिलिनुपर्छ। दोष मानिलिनु राम्रो स्वभाव हो, यसले तपाईँलाई सम्भावित पीडाबाट बचाउँछ। प्रभुले तपाईँलाई स्वीकार गर्नुहुन्छ, तपाईँ आफ्नै विवेकको बन्दी बन्नु पर्दैन, शुद्ध विवेक लिएर जिउन सक्नुहुन्छ। ओहो, यसरी जिउन सक्नु कति सुन्दर कुरा हुन्छ। बाइबलमा लेखिएको छ, दोष लुकाउनेको कहिल्यै उन्नति हुँदैन। साँच्चै दोष लुकाउने मानिस भुखुण्डो घोप्ट्याएर लगाएर हिँड्नुपर्ने हुन्छ, भागी भागी, लुकी लुकी, डराउँदै, यो बाटो त्यो बाटो, यता उता टेलिफोन नम्बर फेर्दै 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 जिउनुपर्छ। हामी आफ्नो दोष स्वीकार गर्ने मानिस बनाऊ। त्यस्तो बन्नु भनेको नम्र व्यक्ति बन्नु हो। अय्युबले भने, नम्र मानिसलाई परमेश्वरले उचाल्नुहुन्छ। अरूलाई दोष लगाउन हतार नगर्नुहोस्। किन हतार गर्नुहुन्छ? कसैको जीवनमा केही अनर्थ भएको देख्दा उसलाई दोष लगाइहाल्नु कति सजिलो हुन्छ, होइन त? कतिको त काम नै अरूको दोष खोजेर हिँड्नु हो। कामै त्यही, अरूको दोष खोज्नुमा नै आफ्नो बहुमूल्य समय उनीहरूले खर्चिरहेका हुन्छन्। यसो गर्नु कति ठुलो मूर्खता हो। आफ्नो समय आफ्नै निम्ति खर्च गर्नुपर्छ। अरूका निम्ति गरिहाले पनि राम्रो कार्यको निम्ति, भलाइको निम्ति गर्नुपर्छ। परमेश्वरका दास पावलले भनेका छन्, अर्कालाई दोष लाउने ए मानिस, तिमी जो सुकै भए तापनि कुनै बहाना छैन, किनकि जेमा तिमी अरूहरूलाई दोष लगाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ। यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ। ए मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भन्ने तिमी ठान्छौ? Romans 2:1-3। तपाईँले आफ्नो घरमा कसैलाई दोष नलगाउनुहोस्, काम गर्ने ठाउँमा पनि दोष नलगाउनुहोस्, स्कुलमा, कलेजमा, गाउँघरमा, कुनै कुरामा कसैलाई दोष नलगाउनुहोस्। मानिसले दोष गर्छन्, भुल गर्छन्, तापनि कसैले त्यसो गर्छ भने उसलाई दोष्याउने आधिकारिक व्यक्ति हुनुहुन्छ परमेश्वर। हामी न्यायाधीश हुनु पर्दैन। आफूमाथि बिना कारण दोष लगाइँदा पनि हामी नहत्तियौँ। परमेश्वरले सबै कुरा देख्नुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ। यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोजेर अगाडि बढ्नुहोस्। धन्यवाद, तपाईँले आफ्नो बहुमूल्य समय दिनुभयो यस कार्यक्रमको निम्ति। मलाई थाहा छ, सुन्दै जाँदा तपाईँको मनमा धेरै विचारहरू आयो होलान्। म विश्वास गर्छु कि यी सबै कुराले तपाईँलाई परमेश्वरको चरणमा उहाँको अगाडि लिएर आएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। Sab sansar mein